आजको क्वेशन छ डिस्कस द मार्क्सियन थ्योरी अफ द स्टेट अर्थात् राज्यको मार्क्सवादी सिद्धान्तको चर्चा गर। एन्सर हेर, मार्क्सवादका विभिन्न सिद्धान्तहरूमा राज्यको सिद्धान्त प्रमुख सिद्धान्त हो, तर मार्क्सले राज्य उत्पत्ति र प्रकृतिबारे कुनै एक निर्दिष्ट पुस्तकमा आफ्नो धारणा व्यक्त गरेका छैनन्। एङ्गेल्ससित मिलेर लेखेको कम्युनिस्ट म्यानिफेस्टो 1848 लगायत द जर्मन आइडियोलोजी, द क्लास स्ट्रगल इन फ्रान्स, क्रिटिक अफ हेगेल्स डक्ट्रिन अफ द स्टेट, दास क्यापिटल, यिनीहरूको चाहिँ मैले किताबको नाम चाहिँ इङ्ग्लिसमै लेखिदिएको ल। आदि ग्रन्थहरूमा मार्क्सको सिद्धान्त प्रकाशित भएका पाउँछौँ। एङ्गेल्सको द ओरिजिन अफ फ्यामिली, प्राइभेट प्रोपर्टी एन्ड द स्टेट रचनामा पनि मार्क्सवादी राज्य सिद्धान्तको विश्लेषण पाइन्छ। पछि गएर लेनिनले उनको पुस्तक स्टेट एन्ड रिभोल्युसनमा सुगठित रूप दिएको छ भने 20औं शताब्दीमा एन्टोनियो ग्राम्सी, अल्थुसर, माओ त्से-तुङ आदि प्रमुखले मार्क्सवादी राज्य सिद्धान्तलाई अघि बढाएको हो। मार्क्सवादी राज्य सिद्धान्तको मूल कुराहरू हुन्: 1. समाज विकासको विशेष स्तरमा राज्यको उद्भव। मार्क्सवाद अनुसार राज्यको आविर्भाव आकस्मिक भएको होइन। अच्छा, यहाँनिर माथि हेर है, मार्क्सवादी राज्य सिद्धान्तको मूल कुराहरू बुझ्यो। अब यहाँ मार्क्सवादीको इन्ट्रोडक्सन चाहिँ भयो, तर अब मार्क्सवादी सिद्धान्तलाई, राज्यको सिद्धान्तलाई बुझ्नु चाहिँ अब यसको विशेष स्टेप है, यसको कुराहरू पढ्नुपर्छ र त्यसमा पहिलोमा चाहिँ अब यसको पहिलो स्तरको कुराहरू चाहिँ हो। हेर, समाज विकासको विशेष स्तरमा राज्यको उद्भव। मार्क्सवाद अनुसार राज्यको आविर्भाव आकस्मिक भएको होइन। उत्पादन व्यवस्थामा स्वाभाविक परिवर्तनको फलस्वरूप समाज विकासको एक विशेष बिन्दुमा राज्यको उत्पत्ति भएको हो। आदिम साम्यवादी समाजमा राज्य थिएन, बुझ्यो। आदिम जब मान्छेको एकदमै पहिलो सुरुको, आदिम भनेको एकदमै सुरुको जुन चाहिँ समाज थियो त्यसमा चाहिँ राज्य थिएन। समाजमा व्यक्तिगत सम्पत्तिको हो, यहाँनिर मिस्टेक भएछ, व्यक्तिगत सम्पत्तिको सुरुवात भएपछि नै राज्यको उत्पत्ति भएको हो। एङ्गेल्सले आफ्नो पुस्तक द ओरिजिन अफ द फ्यामिली, प्राइभेट प्रोपर्टी एन्ड द स्टेटमा समाज विकासको धारामा परिवार औ व्यक्तिगत सम्पत्तिको उत्पत्ति पश्चात नै राज्यको आविर्भाव भएको विषयलाई व्याख्या गरेका छन्। र उनको विचारमा अनादिकालदेखि नै राज्य थियो भन्ने होइन, बुझ्यो। यहाँ पनि एङ्गेल्सले पनि भनेको छ सुरुदेखि नै राज्य थियो भन्ने होइन। राज्य बिनाको पनि धेरै समाजहरू थिए जहाँ राज्य वा राष्ट्रिय क्षमताको कुनै धारणा नै थिएन। अर्थनैतिक विकासको एक विशेष स्तरमा समाजमा जब वर्ग विभाजन भयो तब राज्यको आवश्यकता देखा पर्यो, बुझ्यो। मान्छेले जब व्यक्तिगत सम्पत्तिहरू राख्नु थालेपछि त्यहाँ धनी गरिब छुट्यो, अथवा समाजमा दुईवटा वर्ग, दुईवटा श्रेणी, सम्पत्ति हुने नहुने है, अब त्यसको नाम बेग्लै छ, र त्यो सब वर्ग दुईवटा वर्गमा बाँडियो तब चाहिँ राज्यको आवश्यकता देखा पर्यो। 2 नम्बरमा हेर, राज्य सम्पत्ति मालिकनामा, यहाँ स्वामित्व भन्दा पनि हुन्छ, मालिकाना भन्दा पनि हुन्छ है, र मालिकनामाको सुरक्षाको हतियार। मार्क्सवाद अनुसार व्यक्तिगत सम्पत्तिको उद्भवपछि समाज दुई परस्पर विरोधी श्रेणीहरूमा विभक्त भयो: सम्पत्ति हुने शोषक वर्ग र सम्पत्ति नहुने शोषित वर्ग। यस वर्ग विभाजित समाजमा सम्पत्तिको मालिकानालाई सुरक्षित राख्न आवश्यक शक्तिशाली हतियारको रूपमा राज्यको सृजना भएको हो। यही राज्य रूपी हतियारको सहायताले सम्पत्तिवान अथवा प्रभावशाली अल्पसङ्ख्यक, यहाँ है यो सम्पत्तिवानहरू चाहिँ अल्पसङ्ख्यकमा हुन्छ है, अल्पसङ्ख्यक वर्गले सम्पत्तिहीन बहुसङ्ख्यक, अब यो सम्पत्ति नहुने चाहिँ बहुसङ्ख्यामा हुन्छ, बहुसङ्ख्यक वर्गमाथि शोषण गर्दछ। यसरी प्रत्येक वर्ग विभाजित समाजमा उत्पादनका साधनहरूको मालिकहरूको हितमा राज्यलाई प्रयोग गरिन्छ। राज्यले यहाँ बहुसङ्ख्यकहरूको शोषण गर्ने हतियारको रूपमा काम गर्दछ। लेनिनको भाषामा भन्नु हो भने राज्य वर्ग शोषणको एउटा साधन हो। राज्य एक श्रेणीले अर्को श्रेणीलाई दबाउने माध्यम हो।
अब 3 नम्बर हेर, समाज विकासको धारामा राज्यको आविर्भाव र रूपान्तर है। समाज विकासको धारामा राज्यको आविर्भाव भएर त्यसको रूपान्तर पनि हेर। राज्य उत्पत्ति र विश्लेषण विषय मार्क्स र एङ्गेल्सले सामाजिक विकासको 5वटा स्तरको कुरा गरेका छन्। 1. आदिम साम्यवादी समाज है। मानव समाजको सबैभन्दा पहिलो स्तर हो आदिम साम्यवादी समाज। यो समाजको मूल आधार थियो समानता अथवा साम्य है, साम्यता भन्दा हुन्छ। यस स्तरमा व्यक्तिगत सम्पत्ति नभएकोले समाजमा वर्ग वा वर्ग शोषणको जन्म भएको थिएन। यसर्थ त्यस समय वर्ग शोषणको यन्त्र राज्य थिएन। अब सबभन्दा पहिलो समाज है, मानव मान्छे जब समाजमा बस्न थाले सबभन्दा पहिलो समाज चाहिँ त्यो साम्यवादी समाज है। र त्यो समाजमा चाहिँ अब मान्छेले सम्पत्ति राख्थेन, व्यक्तिगत सम्पत्ति राख्थेन र त्यहाँनिर 2वटा वर्ग थिएन। त्यसो हुँदा त्यहाँ राज्यको जन्मै भएको थिएन। अब अर्को त्यस पछाडि आयो दास समाज। ख. दास समाज हेर। वर्ग आधारित समाजको प्रथम स्तर हो दास समाज। अच्छा, प्रथम स्तर जब वर्ग आधारित समाज, जब समाज 2वटा वर्गमा बाँडियो तब त्यसको पहिलो समाज चाहिँ हो दास समाज। यो समाज मालिक र दास 2 श्रेणीमा विभक्त थियो है। दास मालिकहरूको दासहरूमाथि प्रभुत्व जमाइराख्नको निम्ति नै सर्वप्रथम राज्यको सृष्टि भएको हो। यहाँ दास मालिक भन्दाखेरि चाहिँ दासहरूको मालिक है, दास राख्ने मालिक। त्यति बेला मान्छेलाई पनि दास बनाएर किनबेचहरू गरिन्थ्यो त्यो समयको कुरा। र दास मालिकहरूको दासहरूमाथि प्रभुत्व जमाइराख्नको निम्ति नै सर्वप्रथम राज्यको सृष्टि भएको हो। दास समाजमा राज्यको मूल उद्देश्य थियो दासहरूको शोषण गर्नु। अब ग. सामन्ती समाज। दास समाज पछाडि अर्को आयो सामन्ती समाज। दास समाज र सामन्ती समाजमा केही भिन्नता भए पनि उद्देश्यगत रूपमा कुनै भिन्नता थिएन। अब यो दास समाज पछाडि जुन चाहिँ सामन्ती समाज आयो है, त्यसमा अलिअलि भिन्नता भए तापनि तर तिनीहरूको उद्देश्यगत रूपमा तिनीहरूको जुन चाहिँ उद्देश्य थियो त्यो समाजको, त्यसकोमा चाहिँ कुनै भिन्नता थिएन। यो समाज पनि 2 वर्गमा विभाजित थियो, सामन्त तथा जमिनदार अनि कृषक वा भूमिदास। एकपट्टि जमिनदार, अर्कोपट्टि भूमिदास है, कृषकहरू, खेतीवालाहरू, जोतदारहरू, र अर्कोपट्टि सामन्त अथवा जमिनदारहरू। र राज्यले यो समाजमा सामन्तहरूको हितलाई बचाइराख्न वा उत्पादनको साधनहरूको मालिकानामा जमिनदारहरूको हातमा मालिकानामा भएछ मालिकनामा अथवा स्वामित्व जमिनदारहरूको हातमा बनाइराख्ने बलियो हतियारको रूपमा काम गर्थ्यो है। अब त्यस पछाडि आयो पुञ्जीवादी समाज है, क्यापिटलिस्ट सोसाइटी। मार्क्सवाद अनुसार वर्ग आधारित समाजको सबैभन्दा विकसित समाज हो पुञ्जीवादी समाज। अहिले पछिल्लो समाज है। मार्क्सवाद अनुसार वर्ग आधारित समाजको सबैभन्दा विकसित, एकदमै विकसित समाज हो पुञ्जीवादी समाज। यो स्तरमा समाज सर्वहारा र श्रमिक वर्ग, प्रोलिटारिएट र मालिक वर्ग, बुर्जुवा 2 श्रेणीमा विभाजित हुन्छ। यो समाजमा राज्यले बुर्जुवाहरूको वर्ग स्वार्थ, उनीहरूको श्रेणी स्वार्थ, श्रेणी हित रक्षा औ श्रमिकहरूको शोषणको निम्ति हतियारको रूपमा काम गर्दछ। यहाँ हतियारको पनि स्पेलिङ मिस्टेक भएछ, हतियारको रूपमा काम गर्दछ। जब श्रमिकहरूमाथिको शोषणको मात्रामा वृद्धि हुन्छ तब बुर्जुवा र श्रमिक वर्गमाझको वर्ग सङ्घर्ष चरममा पुग्छ। वर्ग सङ्घर्ष भने क्लास स्ट्रगल, 2वटा श्रेणी माझको सङ्घर्ष है, धनी र वर्ग, बुर्जुवा र प्रोलिटारिएट, यो वर्गमाझको सङ्घर्ष चाहिँ चरममा पुग्छ। र बुर्जुवा शोषण विरुद्ध सर्वहाराहरूले यस्तो अर्थनैतिक औ राजनीतिक विद्रोह गर्छ जसको फलस्वरूप पुञ्जीवादी समाजकै पूर्ण पतन हुँदछ। अब यो पुञ्जीवादी समाजमा आएर चाहिँ प्रोलिटारिएट अथवा श्रमिक वर्गमाथिको शोषण चाहिँ चरममा पुग्छ है। र त्यसो हुँदाखेरि उनीहरूको त्यो एकदमै सही नसक्नु भइसकेपछि चाहिँ श्रमिक वर्ग र बुर्जुवा वर्गमाझको त्यो वर्ग सङ्घर्ष चाहिँ एकदमै माथि पुगेपछि चाहिँ है, प्रोलिटारिएट यो श्रमिक वर्गले त्यो सहनु नसकेर त्यही उनीहरूको विरुद्धमा चाहिँ यस्तो खालको एउटा अर्थनैतिक है, इकोनोमिक अथवा पोलिटिकल यस्तो विद्रोह गर्छ है, जसको फलस्वरूप पुञ्जीवादी समाज नै पूर्ण रूपले पतन हुँदछ। अब आयो समाजवादी समाज। त्यस पछाडि चाहिँ आयो समाजवादी समाज, सोसियलिस्टिक सोसाइटी। मार्क्स अनुसार बुर्जुवा राज्यको ध्वंस भएर
श्रमिक वर्गको अधिनायक तन्त्र प्रोलेटारिएट डिक्टेटरसिप अथवा डिक्टेटरसिप अफ प्रोलेटारिएट, जो श्रमिक वर्गको अधिनायक तन्त्र स्थापित भए पनि राज्यको अस्तित्व हराएको हुँदैन। तर राज्य यहाँ अल्पसङ्ख्यकहरूको स्वार्थमा काम गर्ने हतियार नभएर स्वतन्त्र प्रकृतिको हुन्छ है। अब यहाँ समाजवादी समाज आएपछि के हुन्छ भने यो बुर्जुवा र प्रोलेटारिएटहरूको माथि भने नि त्यो भनेको जस्तो उनीहरूको वर्ग सङ्घर्ष एकदम चरममा पुगेपछि त्यहाँ एउटा विद्रोह हुन्छ है। विद्रोह भएपछि चाहिँ पुँजीवादी समाज शेष भएपछि चाहिँ समाजवादी समाज आउँछ। तर त्यो समाजवादी समाजमा चाहिँ प्रोलेटारिएटको डिक्टेटरसिप अर्थात् श्रमिक वर्गको त्यहाँनिर अधिनायक तन्त्र चल्छ। र यहाँ यति अधिनायक तन्त्र चल्दा श्रमिक वर्गले आफ्नो शासन चलाउँदा पनि यहाँ राज्यको अन्त चाहिँ भएर गएको हुँदैन। तर यहाँनिर राज्यले चाहिँ स्वतन्त्र रूपमा काम गर्दछ है, कसैको हितमा चाहिँ काम गर्दैन। यो समाजवादी राज्यमा उत्पादनका साधनहरूमाथि व्यक्तिगत स्वामित्वको सट्टा सामाजिक स्वामित्व स्थापित हुँदछ है। अघिसम्म चाहिँ अब प्रोपर्टी जुन चाहिँ के भन्नु व्यक्तिगत प्राइभेट प्रोपर्टीहरू राख्थ्यो मान्छेले, त्यसमा है प्रत्येक प्रोपर्टीमा आफ्नो आफ्नो स्वामित्व हुन्थ्यो, व्यक्तिगत स्वामित्व हुन्थ्यो। तर अब यहाँनिर चाहिँ यो समाजवादी समाजमा चाहिँ सामाजिक स्वामित्वको कुरा गरेको छ। यो जुन चाहिँ प्रोपर्टीहरू छ सम्पत्तिहरू छ त्यसमा चाहिँ व्यक्तिगत स्वामित्व नभएर चाहिँ सामाजिक स्वामित्व हुँदछ। यहाँनिर चाहिँ यहाँ प्रत्येक व्यक्तिले आफ्नो श्रम अनुसार मजदुरी पाउँदछ है। श्रमिकहरूद्वारा स्थापित समाजवादी राज्यको मुख्य उद्देश्य सबै प्रकारको वर्ग शोषण समाप्त गरेर शोषणहीन समाज व्यवस्था स्थापित गर्नु हो। समाजवादी समाजमा राज्यले साम्यवादी समाजको आधार स्थापनामा सहायता गर्दछ। यहाँ स्थापन भएछ, स्थापनामा सहायता गर्दछ। अब यो समाजवादी समाज गठन हुनु भनेको चाहिँ यसको उद्देश्य यति बेलासम्म राज्य थियो, अब त्यस पछाडि चाहिँ साम्यवादी समाजको स्थापना गर्नुमा चाहिँ यो समाजवादी समाज चाहिँ धेरै हेल्पफुल भएको छ। अब हेर मार्क्सको अर्को यहाँनिर कन्सेप्ट छ राज्यको विलुप्ति है, राज्यको पतन। हेर यहाँ मार्क्सवादी राज्य सिद्धान्तको एक महत्त्वपूर्ण अंश हो राज्य विलुप्तिको धारणा। मार्क्स र एङ्गेल्सको विचारमा समाजवादी समाजको स्थापनापछि समाजमा भएका सम्पूर्ण वर्ग शोषणको तन्त्रको अवसान हुँदछ है। जब समाजवादी समाज गठन भयो है, गठन भएपछि चाहिँ त्यहाँदेखि वर्ग शोषण सबै समाजबाट चाहिँ वर्ग भन्ने कुरो चाहिँ हराएर गयो, मतलब श्रेणी क्लास चाहिँ हराएर गयो। सबै समाज एउटै वर्गमा है, सबै समाजभरिमा एउटै वर्ग मात्रै रह्यो, त्यो चाहिँ हो श्रमिक वर्ग है, प्रोलेटारिएट। र उनीहरूको शासन चल्नु थालेपछि चाहिँ त्यहाँनिर वर्ग शोषण भन्ने कुरो नै हराएर गयो र स्वाभाविक रूपले राज्यको कुनै आवश्यकता पर्दैन, जसको फलस्वरूप राज्य पूर्ण रूपले विलुप्त भएर जान्छ। र मार्क्सहरूको यहाँ अन्तमा चाहिँ राज्य विलुप्तिको सिद्धान्त कस्तो छ भने जब समाजमा वर्ग हराएर जान्छ है, श्रेणी हराएर जान्छ, तब त्यहाँनिर राज्यको कुनै आवश्यकता पर्दैन। किनभने मार्क्स अनुसार राज्य चाहिँ वर्ग शोषणको हतियार, धनी वर्गले गरिब वर्गमाथि शोषण गर्नुको लागि जुन चाहिँ हतियार प्रयोग गर्छ त्यो चाहिँ राज्य हो। र त्यो जब वर्ग नै समाजबाट हराएर गइसकेपछि चाहिँ हटिसकेपछि चाहिँ राज्यको कुनै आवश्यकता पर्दैन र राज्य चाहिँ बिस्तारै पूर्ण रूपले विलुप्त भएर जान्छ। र अब यहाँनिर यो चाहिँ राज्य सिद्धान्त भयो मार्क्सको है। तर अब यसको समालोचना पनि छ। हेर राज्य सम्बन्धित मार्क्सवादी सिद्धान्तको विभिन्न पक्षबाट आलोचना गरिएको छ। जस्तै राज्यको उत्पत्ति, प्रकृति एवं परिवर्तनको विश्लेषण गर्दा केवल अर्थनैतिक विषय तथा उत्पादन व्यवस्थामाथि जोड दिएका छन् है। मार्क्सहरूले चाहिँ यो राज्यको जुन चाहिँ सिद्धान्त यसको उत्पत्ति प्रकृतिहरूमा जुन चाहिँ विश्लेषण गरेको छ त्यो गर्दाखेरि खालि केवल अर्थनैतिक पक्षलाई मात्रै अथवा उत्पादनको साधनहरूमा मात्रै बेसी जोड दिएको छ है। र लयडको मत अनुसार मानव इतिहासको अग्रगति भन्दाखेरि यहाँ मुभमेन्ट है, मानव इतिहास जुन चाहिँ प्रकारले सलल बगेर आउँछ है, त्यो इतिहासको जुन चाहिँ बगाई छ है, त्यसमा त्यो बगाईको उपादानहरूमध्ये एक हो अर्थनैतिक। जो मान्छेको समाज जुन चाहिँ इतिहास अघि बढ्दै आएको छ त्यो बढ्नुमा चाहिँ एउटा जुन चाहिँ एक्टिभिटिजहरू जुन चाहिँ उपादानहरू त्यसको जुन चाहिँ जिम्मेवार छ त्यसमा अर्थनीति एउटा हो, खालि एउटा मात्रै हो अर्थनीति है। तर मानिस केवल रोटीको निम्ति जिउँदैन
यो अर्थनीति एउटा हो, पैसा भन्ने कुरो है त्यो एउटा मात्रै हो है। मान्छेको त थुप्रै पक्षहरू छ नि, खालि रोटीको लागि मात्रै मान्छे बाँचेको हुँदैन नि। र समाजको स्तर परिवर्तनमा धर्म, आदर्श, संस्कृति, रीतिथिति आदिको भूमिकालाई उपेक्षा गर्न सकिँदैन। र समाज जसरी अघि बढिरहेको छ त्यसमा खालि अर्थनीति, खालि पैसा रुपियाँ है, इकोनोमी मात्रै एक्टिभिटीले गर्दा मात्रै समाज अघि बढेर आएको छैन। धर्मले गर्दाखेरि, आदर्शले गर्दा, संस्कृति, रीतिथिति यो सबले गर्दा समाजमा परिवर्तन आएको छ। अब अर्को हेरौँ, मार्क्सवाद अनुसार सबै वर्ग आधारित समाजमा दुईवटा श्रेणी हुन्छ। मार्क्सवादले सबै वर्ग आधारित समाजमा दुईवटा श्रेणी देखाएको छ है। तर समाजमा धेरै श्रेणी र उपश्रेणीहरू हुने गर्छ। यहाँ पनि मार्क्सको सिद्धान्तलाई हामी आलोचना गर्न सक्छौँ कि दुईटा श्रेणी मात्र होइन, समाजमा थुप्रै श्रेणीहरू र उपश्रेणीहरू हुने गर्छ। अब यहाँ मार्क्सले राज्यलाई श्रेणी शोषणको हतियारको रूपमा देखाएका छन्, तर आधुनिक कल्याणकारी राज्यको बारेमा कुनै जानकारी दिएका छैनन् है। र मार्क्सले चाहिँ राज्यलाई चाहिँ खालि एउटा वर्ग शोषण गर्ने हतियार मात्रै भनेर भनेको छ, तर आधुनिक कल्याणकारी राज्यहरूमा राज्यले जनताको निम्ति है, गरिबहरूको निम्ति के कति कामहरू गर्न सक्छ र गर्छ त्यो बारेमा कुनै जानकारी दिएको छैन मार्क्सले। अब मार्क्सको राज्य विलुप्तिको भविष्यवाणी पनि ग्रहण योग्य छैन है। मार्क्सले राज्य अन्तमा गएर के भनेको छ, राज्य विलुप्त भएर जान्छ जानेछ भनेर भनेको छ है। तर त्यो पनि ग्रहण योग्य छैन, किनकि समाजतान्त्रिक राज्यहरूमा पनि राज्य अवलुप्त हुनुको सट्टा अझ अनिवार्य भएर गएको छ। बुझ्यो? अब सोसियलिस्टिक स्टेट्सहरू थुप्रो छ नि त, कम्युनिस्ट स्टेट्सहरू छ कि छैन है। अब रसियाहरू भयो, चाइनाहरू भयो, अब त्यहाँनिर त उनीहरूको त्यो राज्य गठन भइसकेपछि त त्यहाँ राज्य हराएर जानु पर्थ्यो, तर होइन, त्यहाँनिर अझ राज्य अनिवार्य भएर गएको छ। र जेसुकै होस्, अन्तमा भन्न सकिन्छ कि जति नै आलोचना भए पनि मार्क्सको राज्य सिद्धान्तको अलग महत्त्व छ। उनको वर्ग सङ्घर्षको विश्लेषणलाई नकार्न सकिँदैन। सबै द्वन्द्व है, यहाँनिर अलिकति टाइपिङमा यस्तै हुन्छ, यो अप्ठ्यारो हुन्छ। र सबै द्वन्द्वको कारण अर्थनैतिक नभए पनि यसको महत्त्वलाई अस्वीकार गर्न सकिँदैन। बुझ्यो? समाजमा जुन चाहिँ द्वन्द्व हुन्छ, झै झगडा सङ्घर्ष जुन चाहिँ हुन्छ है, वर्ग सङ्घर्ष पनि हुन्छ, त्यसमा केवल इकोनोमी मात्रै है, अर्थनैतिक कारण मात्रै नभए पनि तर त्यो द्वन्द्व हुनुमा एउटा कारण चाहिँ अवश्य अर्थनीति हो भन्ने कुरालाई चाहिँ हामी अस्वीकार गर्न सक्दैनौँ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अवश्य गरिदिनुहोला, साथै सब्सक्राइब बटन थिचेर बेल आइकन पनि दबाउन नबिर्सिदिनुहोला।